यस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशम् मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तां पावमानीन्द्रजानाम् आयुः प्राणं प्रजां पशुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि। परम पिता परमेश्वरलाई नमन गर्दै संपूर्ण गुरुवर्गमा नमन गर्दै योग दर्शनको सूत्रहरू पहिलो पाद समाधि पादको उच्चारण गर्न गइरहेको छु। ओम योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। अथ प्रथमो समाधिपादः। अथ योगानुशासनं योगश्चित्तवृत्तिनिरोधः तदा द्रष्टुः स्वरूपेऽवस्थानं वृत्तिसारूप्यमितरत्र वृत्तयः पञ्चतयः क्लिष्टाः प्रमाणविपर्यय विकल्पनिद्रा स्मृतयः प्रत्यक्षानुमानागमाः प्रमाणानि विपर्ययो मिथ्या ज्ञानमतद्रूपप्रतिष्ठं शब्दज्ञानानुपाते वस्तुशून्यो विकल्पः अभाव प्रत्ययालम्बना वृत्तिर्निद्रा अनुभूतविषया सम्प्रमोषः स्मृतिः अभ्यास वैराग्याभ्यां तन्निरोधः तत्र स्थितौ यत्नोऽभ्यासः स तु दीर्घकाल नैरन्तर्य सत्कारा सेवितो दृढभूमिः दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम तत्परम पुरुषख्यातेर्गुण वैतृष्ण्यम वितर्क विचारानन्दास्मितानुगमात् संप्रज्ञातः
विराम प्रत्ययाभ्यास पूर्व संस्कार शेषोऽन्यः भव प्रत्ययो विदेह प्रकृतिर्लयानां श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषां तीव्र संवेगानामासन्नः मृदु मध्यादिमात्रत्वात् ततोऽपि विशेषः ईश्वर प्रणिधानाद्वा क्लेश कर्म पिपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः तत्र निरतिशय सर्वज्ञ बीजं स एष पुरुषामपि गुरुः कालेन नवच्छेदात् तस्य वाचकः प्रणवः तज्जपस्तदर्थ भावनम् ततः प्रत्यक्ष चेतनाधिगमोऽप्यन्तराया भावश्च व्याधिस्त्यान संशय प्रमादालस्या विरति भ्रांति दर्शना लब्ध भूमिकत्वा नवस्थितत्वानि चित्त विक्षेपास्तेन्तराया दुःखदौर्मनस्यांगमे जयत्व श्वास प्रश्वासा विक्षेप सह भुवः तत्प्रतिषेधार्थमेक तत्त्वाभ्यासः मैत्री करुणा मुदितोपेक्षाणां सुख दुःख पुण्या पुण्य विषयाणां भावना तश्चित्त प्रसादनम प्रच्छरदन विधारणाभ्यां वा प्राणस्य विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थिति निबन्धनी विशोका वा ज्योतिष्मति वीतराग विषयं वा चित्तं स्वप्न निद्रा ज्ञानालम्बनं वा यथाभिमत ध्यानाद् वा परमाणु परम महत्वान्तोऽस्य वशीकारः क्षीणवृतेरभिजातस्येव मणिर्गृहीतृग्रहण ग्राह्येषु तस्ततदञ्जनता समापत्तिः तत्र शब्दार्थ ज्ञान विकल्पैः संकीर्णा सवितर्का समापत्तिः स्मृति परिशुद्धौ स्वरूप शून्येवार्थ मात्र निर्भाषा निर्वितर्का एतयैव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता सूक्ष्म विषयत्वं चालिंग पर्यवसानं ता एव सबीजः समाधिः निर्विचार वैशारद्ये ध्यात्म प्रसादः हरितंभरा तत्र प्रज्ञा श्रुतानुमान प्रज्ञाभ्यामन्य विषया विशेषार्थत्वात् तज्जः संस्कारोऽन्य संस्कार प्रतिबंधे तस्यापि निरोधे सर्व निरोधात् निर्वीजः समाधिः इति प्रथमो समाधिपादः। ओम अथ द्वितीयो साधनपादः तपस्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः समाधिभावनार्थः क्लेशतनुकरणार्थश्च अविद्यास्मिता रागद्वेषाभिनिवेशाः पंचक्लेशाः अविद्याक्षेत्रमुत्तरेषां प्रसुप्ततनुविच्छिन्नोदाराणाम् अनित्याशुचि दुःखानात्मसु नित्यशुचि सुखात्मख्यातिरविद्या दृग्दर्शन शक्त्योरेकात्म तेवास्मिता सुखानुशयी रागः दुःखानुशयी द्वेषः स्वरसवाही विदुषोऽपि तथा रूढो विनिवेशः ते प्रतिप्रसवहेयाः सूक्ष्माः ध्यानहेयास्तद्वृत्तयः क्लेशमूलः कर्माशयो दृष्टा दृष्टजन्म वेदनीयः सति मूले तद्विपाको जात्यायुर्भोगाः ते ह्लाद परिताप फलाः पुण्या पुण्य हेतुत्वात् परिणामताप संस्कार दुःखैर्गुणवृत्ति विरोधाच्च दुःखमेव सर्वं विवेकिनः हेयं दुःखमनागतं दृष्टदृश्ययोः संयोगो हेतुः प्रकाशक्रियास्थितिशीलं भूतेन्द्रियात्मकं भोगापवर्गार्थं दृश्यं विशेषा विशेषलिङ्गमात्रा लिङ्गानि गुणपर्वाणि द्रष्टादृशिमात्रः शुद्धोऽपि प्रत्ययानुपश्यः तदर्थ एव दृश्यस्यात्मा कृतार्थमपि नष्टमप्यनष्टं तदन्य साधारणत्वात् स्वस्वामि शक्त्योः स्वरूपोपलब्धि हेतुः संयोगः तस्य हेतुरविद्या तदभावा संयोगा भावो हानं तदृशेः कैवल्यं विवेक ख्यातिरविप्लवाहानोपायः
तस्य सप्तधा प्रांत भूमि प्रज्ञा योगांगानुष्ठानादशुद्धिक्षये ज्ञान दीप्तिरा विवेक ख्यातेः यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावंगानि अहिंसा सत्यास्तेय ब्रह्मचर्या परिग्रह यमाः जाति देश काल समयावच्छिन्नाः सार्वभौमा महाव्रतम् शौच संतोष तपः स्वाध्यायेश्वर प्रणिधानानि नियमाः वितर्क बाधने प्रतिपक्ष भावनम वितर्का हिंसादयः कृतकारिता अनुमोदिता क्रोध लोभ क्रोध मोह पूर्वका मृदु मध्यादि मात्रा दुःखा ज्ञाननंत फला इति प्रतिपक्ष भावनम अहिंसा प्रतिष्ठायां तत्सन्निधौ वैरत्यागः सत्य प्रतिष्ठायां क्रिया फलाश्रयत्वम् अस्तेय प्रतिष्ठायां सर्वरत्नोपस्थानम् ब्रह्मचर्य प्रतिष्ठायां वीर्यलाभः। आजका लागि यो दोस्रो पाद यतिकै गरौँ, उच्चारण मात्र गरेको, पूर्ण यो हाम्रो गरिएको छैन। पहिलो पाद हामीले पूर्ण गर्यौं। यहाँहरुमा धेरै धेरै धन्यवाद। सम्पूर्ण महानुभावहरुमा हार्दिक नमन स्वागत गर्न चाहन्छु। र अब म सबैभन्दा पहिले आदरणीय सीता अधिकारी ज्यूलाई समाधिपादको वाचन गर्न हुन म अनुरोध गर्दछु। यसपछि प्रकाश खड्काजी तयार रहनुहोला। स्वागत छ सीताजी। गुरुजी लगायत सम्पूर्ण उपस्थित दिव्य आत्माहरुमा ओमको नमन वन्दन गर्दै मैले भन्न गइरहेको छु। मेरो आफ्नो दाँत नहुनाले कुनै कुनै अलिक प्रष्ट गर्नलाई मलाई अप्ठ्यारो छ, त्यो चाहिँ ख्याल गरिदिनुहोस् होला। म अलिक छिटो छिटो भन्छु है त। हुन्छ। योगानुशासनम योग चित्तवृत्ति निरोधः सदा द्रष्टुः स्वरूपे वस्थानम वृत्ति सारूप्य मितरत्र द्वितयः पञ्चतयः क्लिष्टाः प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः प्रत्यक्षानुमानगमः प्रमाणानि विपर्ययो मिथ्या ज्ञान मतद्रुप प्रतिष्ठम शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्पः अभाव प्रत्यालम्बन वृत्तिर्निद्रा अनुभूत विषय श्रममोषः स्मृतिः अभ्यास वैराग्याभ्यां तन्निरोधः तत्र स्थितौ यत्नोऽभ्यासः स तु दीर्घकाल नैरन्तर्य सत्कारा सेवितो दृढभूमिः दृष्टानुश्रविक विषय विपिष्टस्य वशीकार संज्ञा वैराग्यं तत्परं पुरुषख्यातेर्गुण वैतृष्णं वितर्क विचारानन्दास्वरूपामितानुगमात् सम्प्रज्ञातः विराम प्रत्याभ्यास पूर्वः संस्कार शेषन्यः भाव प्रत्ययो विदेह प्रकृति लयानां श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषां तीव्र संवेगानामासन्नः निरुमध्यादिमात्रत्वात् ततोपि विशेषः ईश्वर प्रणिधानाद्वा क्लेशकर्म विपाकाश यैर परामिष्टः पुरुष विशेष ईश्वरः तत्र निरतिशयं सर्वज्ञ बीजं स एषा पूर्वेषामपि गुरुः कालेनान वच्छेदात् तस्य वाचकः प्रणवः तज्जपस्तदर्थभावनं ततः प्रत्येक चेतनादिगमोप्यन्तराया भावश्च व्याधिस्त्यान संशय प्रमादा लस्य विरति भ्रान्ति दर्शन लब्ध भूमि तत्त्वान वस्ति तत्त्वान चित्त विक्षेपाष्टेन्तरायाः दुःख दौर्य न संगमे जयत श्वास प्रश्वास विक्षेप सहभुवः तत्प्रतिषेधार्थमेक तत्त्वाभ्यासः मैत्री करुणामुदितोपेक्षाणां सुख दुःख पुण्य पुण्य विषयाणां भावना तच्चित्त प्रसादन विदारणाभ्यां वा प्राणस्य विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थिति निबन्धिनी विशोका वा ज्योतिष्मति वितराग विषयं वा चित्तं स्वप्न निद्रा ज्ञान लम्बनं वा यथाभिमत ध्यानाद्वा परमाणु परम महन्त्वान्तस्य वशीकारः क्षीणवृत्तेरविजातस्यैव मणिर्ग्रहीति ग्रहण ग्राह्येषु ततस्थ तदञ्जनता समापत्तिः तत्र सर्वार्थ ज्ञान विकल्पः संकीर्ण सवितर्क समापत्तिः
स्मृति परिशुद्धौ स्वरूप शून्य वास मात्र निर्वासा निर्वितर्का यतैव सविचारा निर्विचारा च सूक्ष्म विषय व्याख्याता सूक्ष्म विषयत्वं चालिङ्ग पर्यवसानं सा एव सविजः समाधिः निर्विचार वैशारद्यध्यात्म प्रसादः ऋतंबरा तत्र प्रज्ञा श्रुतानुमान प्रज्ञाभ्यामन्य विषय विशेषार्थात् तजः संस्कारोन्य संस्कार प्रतिबन्धी तस्यापि निरोधे सर्वनिरोधा निर्विजः समाधिः। गुरुजी ऊ पनि भनौँ है, हजुर साधन पाठ पनि भन्छु है। अब पहिले समाधिपात सबैको पूरा गर्न दिउ है। छिट्टो भन्छु। ल भन्नुहोस्, ल भनिहाल्नुहोस्। तपः स्वाध्याय प्राणिधानानि क्रियायोगः समाधि भावनार्थ क्लेशतनुकरणार्थस्थ अविद्यास्मिता रागद्वेष विनिवेशः पञ्चक्लेशाः अविद्या क्षेत्रमुक्तरेषां प्रसुप्ततनु विच्छिन्नोदाहरणाम् अनित्याशुचि दुःखानात्मसु नित्यशुचि सुखात्मा ख्यातिरविद्या दिग्दर्शन शक्तिरेकात्मते वास्मिता सुखानुसही रागः दुःखानुसही द्वेषः सोरसवायि विदिशोऽपि तथा रूढो विनिवेशः ते प्रतिप्रसव ये आह शुश्वः ध्यान ये आस्तदृतयः क्लेशमूलः कर्माशयो दृष्टजन्म वेदनयः सतिमूले तद्विपाको जात्यायुर्भोगाः तेर्लाद परितापफलः पुण्य हेतुत्वात् परिणामताप संस्कार दुःखैर्गुणवृत्ति विरोधात् दुःखमेव सर्वं विवेकिन येयं दुःखमनागतं दृष्टिदृश्ययो संयोगो ये हेतुः तस्य हेतुरविद्या तद्भावा संयोगाभावोहनं प्रकाशक्रिया स्थितिशीलं भूतेन्द्रियात्मकं भोगापवर्गार्थं दृश्यं विशेषलिङ्गमात्र लिङ्गानि गुणपर्वाणि द्रष्टा दृश्यमात्र शुद्धोऽपि प्रत्यनुपश्य तदर्थ एव दृश्यस्यात्मा कृतार्थं प्रति नष्टमप्यनष्टं तदन्यसाधारणत्वात् स्वस्वामि शक्तेः स्वरूपोपलब्धि हेतुः संयोगः तस्य हेतुरविद्या तद्भावात् संयोगाभावोहानं तदृश्य कैवल्यं विवेकख्यातिरविप्लवाहानोपाय तस्य सप्तधा प्रान्तभूमिः प्रज्ञा योगाङ्गानुष्ठान दशुद्धिक्षे ज्ञानदीपिरा विवेकख्यातेः यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टाभङ्गानि तत्र हिंसा सत्यास्तेय ब्रह्मचर्य परिग्रह यमः जाति देश काल समयेन वच्छिन्न सार्वभौमा महाव्रतं शौच सन्तोष तपः स्वाध्याय प्रणिधानानि नियमाः वितर्क बाधने प्रतिपक्ष भावनां वितर्क हिंसादय कृतकारितानुमोदिता लोभ क्रोध मोहपूर्वका मृदुमध्यादि मात्रा दुःख ज्ञानानन्त फला इति प्रतिपक्ष भावनाम् अहिंसा प्रतिष्ठायां तत्सन्निधौ वैरत्यागः सत्य प्रतिष्ठायां क्रियाफलाश्रयत्वम् अष्टय प्रतिष्ठायां सर्वरत्नोपस्थानं ब्रह्मचर्य प्रतिष्ठायां वीर्यलाभः अपरिग्रह स्थैर्य जन्म कथनता सम्बोधः शौचा सङ्गजुगुषा परैर संसर्गः सत्शुद्धि सौमन्यस्य कायेन्द्रिय जयात्म दर्शन योग्यत्वानि च सन्तोषादनुतम सुखलाभः कायेन्द्रिय सिद्धिर शुद्धिच्छया तपस स्वाध्यायादिष्ट देवता संप्रयोगः स्वाध्यायसुर प्रणिधानानि क्रियायोगः स्थिर सुखमासनं प्रयत्न शैथिल्यानन्त समापत्तिभ्यां ततो द्वन्द्वानभिघातः तस्मिन् सति श्वास प्रश्वास योर्गति विच्छेद प्राणायामः बाह्याभ्यन्तर स्तम्भवृत्ति देशकाल संख्या परिदृष्टो दीर्घ सूक्ष्मः बाह्याभ्यन्तर विषयास्यपि चतुर्थः ततः क्षीयते प्रकाशाभरणं धारणास्तु च योग्यता मनसः तो विषयं संप्रयोगे चित्तस्य स्वरूपानुकार इन्द्रियाणां प्रत्याहारः ततः परमादेशतेन्द्रियाणां अरू त भ्याइ नहोला हैन। बस धेरै धेरै धन्यवाद। अब मैले तपाईँ स्वागत गरेँ हैन, सबैले यहाँलाई ठिक छ, धेरै राम्रो गर्नु भएको छ। अब सीताजीलाई आज यतिकैमा हामी रोकौँला, अर्को दिन हामी श्रवण गर्नेछौँ बाँकी यसपछि पालो आएपछि। धेरै धेरै धन्यवाद आदरणीय सीता अधिकारी माताजी, उहाँलाई पूर्ण कण्ठस्थ छ। उहाँबाट उहाँ एउटा अनुकरणीय उदाहरणीय हुनुहुन्छ र उहाँले दुईटा पाद आज सुनाउनु भयो अनि क्रमशः अर्को पुनः
उहाँले सुनाउनु हुनेछ। मैले अनुरोध गर्छु प्रकाश खड्काजी उहाँ हुन्छ, स्वागत छ। समाधिपाद यहाँले सुनाउनु होला। सम्पूर्णमा ओमको नमन गर्न चाहन्छु, स्वीकार गर्नु होला। ओम। अथ समाधिपादः अथ योगानुशासनं योगश्चित्तवृत्तिनिरोधः तदा द्रष्टुः स्वरूपेऽवस्थानं वृत्तिसारूपे मितरत्र वृत्तयः पञ्चतयः क्लिष्टाः प्रमाण विपर्य विकल्प निद्रा स्मृतयः प्रत्यक्षानुमानगमः प्रमाणानि विपर्ययो मिथ्या ज्ञानमतदुर्प्रतिष्ठं शब्दज्ञानानुपाति वस्तुशून्य विकल्पः अभाव प्रत्यालम्बना वृत्तिनिन्द्रा अनुभूत विषय संप्रमोषः स्मृति अभ्यास वैराग्याभ्यां तन्निरोधः तत्र स्थितौ यत्नो अभ्यास सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढ भूमि दृष्टानुसाविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यं तत्परं पुरुष ख्याते गुण वैतृष्यं वितर्क विचारानंद स्मृतानुगमात् संप्रज्ञात विराम प्रत्ययाभ्यास पूर्व संस्कारस्य शून्यः भाव प्रत्ययो विदेह प्रकृति लयः नाम श्रद्धा प्रिय स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषां तीव्र संवेगानामासन्नः मृदु मध्यादि मात्र तत्त्व विशेषः ईश्वर प्रणिधानाद्वा क्लेश कर्म विपाकाशयर परामृष्टः पुरुष विशेष ईश्वरः तत्र निरतिशयं सर्वज्ञबीजं स एषः पूर्वेषामपि गुरुः कालेन नवच्छेदात् तस्य वाचकः प्रणवः तज्जपस्तदर्थभावनं ततः प्रत्येक चेतनाधिगमोपेन्तराय भावश्च व्याधिस्त्यान संशय प्रमादालस्य विरति भ्रांति दर्शन लब्ध भूमिकत्वानवस्थि तत्वानि चित्त विक्षेपास्त्यांतरायः दुःख दौर्मनस्यांग मेजयत श्वास प्रश्वास दुःख दौर्मनस्यांग मेजयत श्वास प्रश्वास चित्त विक्षेपास्ते विक्षेप सह भुव तत्प्रतिषेधार्थमेक तत्व अभ्यास मैत्री करुणा मुदितोपेक्षाणां सुख दुःख पुण्य पुण्य विषयाणां भावना तश्चित्त प्रसादनं प्रच्छर्दन विदारणाभ्यां वा प्राणस्य विषयवती वा प्रवृत्तिरुत्पन्न मनसः स्थिति निबन्धिनी विश्वका वा ज्योतिषमति वितराग विषय वा चित्तम वितर्क विश्वका वा स्वप्न निद्रा ज्ञान लंबनम वा यथाभिमत ध्यानाद वा परमाणु परम महत्वान्तस्य वशीकारः क्षीणवित्तेर भिजातस्वेव मणे ग्रहित्री ग्रहण ग्राहेषु तस्थ तदंजंत समापत्तिः तत्र शब्दार्थ ज्ञान विकल्पै संकीर्ण सवितर्क समापत्तिः स्मृति परिशुद्ध स्वरूप शून्यवाथ मात्र निर्वितर्क एत एव सविचार निर्विचार च सूक्ष्म विषय व्याख्याता सूक्ष्म विषयत्वं चालिंग पर्यवसानम एत एव सविचार निर्विचार क्या आएव सबीज समाधि निर्विचार वैशारत्यात्म प्रसादः ऋतंभरा तत्र प्रज्ञा श्रुतानुमान प्रज्ञाभ्यामन्य विषय विशेषार्थत्वात् तज्जः संस्कारो अन्य संस्कार प्रतिबंधी संस्कार प्रतिबंधी तस्यापि निरोधे सर्वनिरोधान् निर्बीजः समाधि इति समाधिपादः। धेरै राम्रो छ प्रकाशजी। अस्ति भन्दा आज कति यहाँले कति प्रयास गर्नु भएको थियो। अस्ति पनि हामीले श्रवण गरेका थियौं। राम्रो प्रयास गर्नु भएको छ। अब त्यो त भइहाल्छ। अलिकति तपाईं फास्ट लैजाने क्रममा यसो भयो होला। आरामले स्मरण गर्दै भन्दै रहनु होला। तथापि धेरै प्रगति छ। धेरै धन्यवाद यहाँमा। अब म हरिप्रसाद घिमिरेजीलाई
स्वागत छ हरि सर। गुरु नमन। समाधिपात प्रारम्भ गरौँ। सम्पूर्ण उपस्थितलाई उनको नमन गर्दै म समाधिपादलाई वाचन गर्न गइरहेको छु। अथ समाधिपादः अथ योग अनुशासनम् योगस्य चित्तवृत्ति निरोधः तदा द्रष्टु स्वरूपे अवस्थानं वृत्ति सारूप्ये मित्रत्र वृत्तय पंचतयः क्लिष्टा क्लिष्टः प्रमाण विपर्य विकल्प निद्रा स्मृतयः प्रत्यक्ष अनुमान गमा प्रमाणानि विपर्यो मिथ्याजान मद्रो प्रतिष्ठम शब्द जनानुपाधि वस्तु शून्य विकल्पः अभाव प्रत्ययालंबन वृत्ति निद्रा अनुभूत विषयास संप्रमोष स्मृति अभ्यास वैराग्याभ्यां तन्निरोध तत्र स्थितौ यत्नो अभ्यासः स तु दीर्घकाल नैरन्तर्य प्रत्याहार सेवित दृढभूमिः द्रष्टान सर्वेक विषय दृढस्य वशीकार संज्ञा वैराग्यम् तत्परं पुरुषख्यातेर्गुण वैतृष्णिं वितर्क विचार नंदा स्मिता रूपानुगमात संप्रजात विराम प्रत्याभ्यास पूर्व संस्कार शिष्यन्यः भाव प्रत्यय विधय प्रकृति लयानम श्रद्धाभिरमिस्म 20 नंबर को श्रद्धावीर्य स्मृति समाधि प्रजय परवैतरेशम तीव्र संवेगनामासन्नः मृदु मध्यादि मात्र तत्त्वतोष्पि विशेष किशोर प्राणी दानद क्लेश कर्म विपाक शैर प्रामिष्ट पुरुष विशेष ईश्वर तत्र निरतिशयं बीजं सर्वज्ञ बीजं स एष पूर्वेषामपि गुरुः कालेन वच्यदात् तस्य वाचकः पाण्डवः तज्जपस्तदर्श भावनम् ततः प्रत्येकचेतनादिगमोप्यन्तराय भावस्य व्याधिस्थानि संशय प्रमाद आलस्य वृत्ति भ्रांति दर्शन लब्ध भूमिकत्वानि वस्ति तत्तानि चित्त विक्षेपास्त्यन्तरायः दुःख दौर्मनस्याङ्ग मे जयतु श्वास प्रश्वास विक्षेप साभुवा तत्प्रतिषदार्थमेक तत्त्वाभ्यास मैत्री करुणा मुदितो प्रक्षाणा सुख दुःख पुण्य अपुण्य विषयाणां भावना तश्चित् प्रसादनं प्रच्छब्दं वा विदाण्यां वा प्रणश्य विषयवती वा प्रवृत्ति उत्पन्न मनसा स्थिति निबंधने विषका वा ज्योतिष्मते वितराग विषयं वा चित्तम् स्वप्न निद्रा ज्ञान लंबन वा यथा भीमध्यानद्वा प्रमाण परमात्मान्तस्य वशीकारः क्षीण वृत्तेरभिजतस्य मौढ्यर्घृत्रिग्रहणग्राह्येषु तदस्तदन्त समापति तत्र शब्दार्थ ज्ञान विकल्प संकीर्ण सवितर्क समापति स्मृति परिशुद्ध स्वरूप शून्यवार्थ मात्र निर्वासा निर्वितर्क यतएव सविचार निर्विचार च सूक्ष्म विषय व्याख्याता सूक्ष्म विषयतम चालिंग पर्यवसानम ताएव सजीव सबीजः समाधि निर्विचार वैशरध्यात्म प्रसादः ऋतंबरा तत्र प्रजा श्रुतानुमान प्रजा भ्रामण्य विषय सार्थत्वात् तज्ज संस्कार अन्य संस्कार प्रतिबंधे तस्य निरोधे सर्वनिरोधान्यर्बीज समाधि इति समाधिपादः। धेरै धेरै धन्यवाद हरिप्रसाद जी। यहाँलाई धेरै धेरै साधुवाद छ। राम्रो स्मरण गर्नु भएको छ। अलिकति त भइहाल्छ, तथापि केही छैन, धेरै राम्रो गर्नु भएको छ। अब म आदरणीय देवी देवकोटा जीलाई आफ्नो समाधिपादको पाठ सबैका सामनेमा वाचन गर्न हुन अनुरोध गर्दछु। हुनुहुन्छ? छु गुरु। स्वागत छ दिदी। हस्,
ओम नमो नमः गुरुदेव। गुरुदेवलाई साष्टाङ्ग प्रणाम अर्पित गर्दै सम्पूर्ण गरिमामय उपस्थितिमा पनि यो सन्ध्याकालीन नमन वन्दन टक्राउन चाहन्छु। ओम। गुरुजीको आज्ञा अनुसार हामी सबैले समाधिपात अथवा अब यो धेरै कुरा लामो नगरौँ, यो वाचन गर्न गइरहेकी छु। म मेरो अलि बिस्तारै जान्छ, छिटो गर्न सक्दिनँ गुरु मैले। अथ अथ समाधिपाद, अथ म त 1 2 भन्दै जान्छु। पहिलो सूत्र नम्बर 1, अथ योगानुशासनम, 2 योगश्चित्तवृत्ति निरोधः, 3 तदा द्रष्टुः स्वरूपेऽवस्थानं, 4 वृत्तिसारूप्यमितरत्र, 5 वृत्तयः पञ्चतयः क्लिष्टाः, 6 प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः, 7 प्रत्यक्षानुमानागमाः प्रमाणानि, 8 विपर्ययो मिथ्या ज्ञानं तद्रूप प्रतिष्ठं, 9 शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्पः, 10 अनुभूत विषया संप्रमोषः स्मृतिः, 11 10 अभाव प्रत्ययालम्बन वृत्तिर्निद्रा, 11 अनुभूत विषया संप्रमोषः स्मृतिः, 12 अभ्यास वैराग्याभ्यां तन्निरोधः, 13 तत्र स्थितौ यत्नोऽभ्यासः, 14 स तु दीर्घकाल नैरन्तर्य सत्कारा सेवितो दृढभूमिः, 15 दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यं, 16 तत्परं पुरुष ख्यातिर्गुण वैतृष्ण्यं, 17 वितर्क विचारानन्दास्मिता रूपानुगमात् संप्रज्ञातः, 18 विराम प्रत्ययाभ्यास पूर्वः संस्कार शेषोन्यः, 19 भव प्रत्ययो विदेह प्रकृति लयानां, 20 श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषां, 21 तीव्र संवेगानामासन्नः, 22 मृदु मध्यादि मात्र त्वत्ततोऽपि विशेषः, 23 ईश्वर प्रणिधानाद्वा, 24 क्लेश कर्म विपाका स एैर परामृष्टः पुरुष विशेष ईश्वरः, 25 तत्र निरतिशयं सर्वज्ञ बीजं, 26 स एषः पूर्वेषामपि गुरुः कालेन न वच्येदात्, 27 तस्य वाचकः प्रणवः, 28 तज्जपस्तदर्थ भावनम्, 29 ततः प्रत्येक चेतनाधिगमोऽप्यन्तराया भावश्च, 26 27 28 29 30 व्याधिस्त्यान संशय व्याधिस्त्यान संशय प्रमादालस्य विरति भ्रांति दर्शना लब्ध भूमिकत्वान वस्थितत्वानि चित्त विक्षेपास्तेन्तरायाः, 31 दुःख दौर्मनस्यांग मेजयत्व श्वास प्रश्वास विक्षेप सहभुवः, 32 तत्प्रतिषेधार्थमेकतत्त्वाभ्यासः, 33 मैत्री करुणा मुदितोपेक्षाणां सुख दुःख पुण्य विषयाणां भावनातश्चित्त प्रसाधनम्, 34 प्रच्छर्दन विधारणाभ्यां वा प्राणस्य, 35 विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थिति निबन्धिनी, 36 विशोका वा ज्योतिष्मति, 37 वितराग विषयं वा चित्तम्, 38 स्वप्न निद्रा ज्ञाना लम्बनं वा
39 यथाभिमत ध्यानाद्वा 40 परमाणु परमत्वात् परमाणु परम महत्वान्तोस्य वशीकारः 41 क्षीण वृत्तेरभिजा तस्यैव मणेर्ग्रहित्री ग्रहण ग्राह्येषु तत्स्थत दन्त समापत्तिः 42 तत्र शब्दार्थ ज्ञान विकल्पैः संकीर्णा सवितर्का समापत्तिः 43 स्मृति परिशुद्धौ स्वरूप शून्यवार्थ मात्र निर्भाषा निर्वितर्का 44 एतयैव सविचारा निर्विचारा च सूक्ष्म विषय व्याख्याता 45 सूक्ष्म विषयत्वं चालिंग पर्यवसानम 46 ता एव सविजः समाधिः 47 निर्विचार वैशारद्ये ध्यात्म प्रसादः 48 ऋतंभरा तत्र प्रज्ञा 49 श्रुतानुमान प्रज्ञाभ्या मन्य विषया विशेषार्थत्वात् 50 तज्जः संस्कारोन्य संस्कार प्रतिबंधी अब 51 तस्यापि निरोधे सर्व निरोधान् निर्विजः समाधिः इति समाधिपाद। ल नम्बर सहित उच्चारण गर्नुभयो, धेरै धेरै धन्यवाद देवी दिदीलाई हाम्रो तर्फबाट साधुवाद बधाई छ। अनि यसै हामी अरु अरु पाठको पाठ पनि श्रवण गर्दै जानेछौँ। अघि दोस्रो यो साधन पादको क्रममा बीचमा रोकियो। अब हामी आज एक योगका अङ्गको बारेमा त्यो सूत्र पनि हामी अध्ययन गर्नेछौँ। अनि त्यस बीचमा मलाई लाग्छ कि यो द्वितीय पाद जो साधन पाद छ यसको एकावृत्ति आदरणीय हाम्रो सीता अधिकारी दिदीले राम्रो पाठ गर्नु भएको छ। अनि यसैमा यो पाठ म पनि मेरो बीचमा किनकि रोकिएको हुनाले म यसैलाई पूरा गरौँ जस्तो मेरो मनमा आयो। त्यसैले म दोस्रो समाधिपाद पनि अगाडि बढाउँछु। त्यसपछि सूत्रको हामी स्वाध्याय जो दैनिक छ त्यो हामी गर्नेछौँ। अरु पनि यहाँले जसले समाधिपाद साधनपाद जो याद हुँदै जाला यहाँले मलाई सूचना गर्नुहोला, बीचमा पनि हामीले श्रवण गर्नेछौँ। ओम अथ द्वितीयो साधनपादः तपः स्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः समाधि भावनार्थः क्लेशतनुकरणार्थश्च अविद्यास्मिता रागद्वेषाभिनिवेशाः पञ्चक्लेशाः अविद्याक्षेत्रमुत्तरेषां प्रसुप्ततनुविच्छिन्नोदाराणाम् अनित्याशुचि दुःखानात्मसु नित्यशुचि सुखात्मख्यातिरविद्या दृग्दर्शन शक्त्योरेकात्मते वास्मिता सुखानुशयी रागः दुःखानुशयी द्वेषः स्वरसवाही विदुषोऽपि तथारूढोऽभिनिवेशः ते प्रतिप्रसवहेयाः सूक्ष्माः ध्यानहेयास्तद्वृत्तयः क्लेशमूलः कर्माशयो दृष्टादृष्टजन्मवेदनीयः सति मूले तद्विपाको जात्यायुर्भोगाः ते लादपरितापफलाः पुण्यापुण्यहेतुत्वात्
परिणामताप संस्कार दुःखैर्गुणवृत्ति विरोधाच्च दुःखमेव सर्वं विवेकिनः हेयं दुःखमनागतं दृष्टिदृश्ययोः संयोगो हेय हेतुः प्रकाशक्रियास्थिरशीलं भूतेन्द्रियात्मकं भोगापवर्गार्थं दृश्यं विशेषा विशेषलिङ्गमात्रालिङ्गानि गुणपर्वाणि द्रष्टादृशिमात्रः शुद्धोऽपि प्रत्ययानुपश्यः तदर्थ एव दृश्यस्यात्मा कृतार्थं प्रतिनष्टमप्यनष्टं तदन्यसाधारणत्वात् स्वस्वामि शक्त्योः स्वरूपोपलब्धिहेतुः संयोगः तस्य हेतुरविद्या तदभावात् संयोगाभावो हानं तदृशेः कैवल्यं विवेकख्यातिरविप्लवाहानोपायः तस्य सप्तधा प्रान्तभूमिः प्रज्ञा योगांगानुष्ठानादशुद्ध्यक्षये ज्ञानदीप्तिराविवेक ख्यातेः यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावंगानि अहिंसा सत्यास्तेय ब्रह्मचर्या परिग्रहा यमाः जाति देश काल समयानवच्छिन्नाः सार्वभौमा महाव्रतं शौच संतोष तपस्वाध्यायेश्वर प्रणिधानानि नियमाः वितर्कवादने प्रतिपक्ष भावनम वितर्काहिंसादयः कृतकारितानुमोदिता लोभ क्रोध मोह पूर्वका मृद मध्याधिमात्रा दुःखा ज्ञानानंत फला इति प्रतिपक्ष भावनम अहिंसा प्रतिष्ठायां तत्सन्निधौ वैरत्यागः सत्य प्रतिष्ठायां क्रिया फलाश्रयत्वम् अस्तेय प्रतिष्ठायां सर्वरत्नोपस्थानम ब्रह्मचर्य प्रतिष्ठायां वीर्यलाभः अपरिग्रह स्थैर्ये जन्म कथंता संबोधः शौचात् स्वांग जुगुप्सा परैरसंसर्गः सत्व शुद्धि सौमरस्यैकाग्रेन्द्रिय जयात्म दर्शन योग्यत्वानि च संतोषादनुत्तम सुखलाभः कायेन्द्रिय सिद्धिर शुद्धि क्षयात् तपसः स्वाध्यायादिष्ट देवता संप्रयोगः समाधि सिद्धिरीश्वर प्रणिधानात् स्थिर सुखमासनम प्रयत्न शैथिल्यानंत समापत्तिभ्यां ततो द्वन्द्वानभिघातः तस्मिन् सति श्वास प्रश्वासयोर्गति विच्छेदः प्राणायामः बाह्याभ्यन्तरस्तंभ वृत्तिर्देश काल संख्याभिः परिदृष्टो दीर्घ सूक्ष्मः बाह्याभ्यन्तर विषयाक्षेपी चतुर्थः ततः क्षीयते प्रकाशावरणं धारणासु च योग्यता मनसः स्वविषया संप्रयोगे चित्त स्वरूपानुकार इवेन्द्रियाणां प्रत्याहारः ततः परमावश्यतेन्द्रियाणाम् इति साधनपादः। ओम धेरै धेरै सम्पूर्ण महानुभावहरुमा हार्दिक धन्यवाद मैले ज्ञापन गर्न चाहन्छु। आज हाम्रो 2 महिना पूरा भएर यो सत्रका दृष्टिकोणले हाम्रो 50औं सत्रमा हामी पुगेका छौं अनि यो 50औं सत्रमा हामीले श्रवण गर्यौं। जो बाँकी रहेका थिए त्यसको श्रवण पनि हामीले गर्यौं। जो हाम्रो स्वाध्याय चलिरहेको छ स्वाध्यायको क्रममा हामीले जुन अध्ययन गर्यौं 27 नम्बरको सूत्र तस्य सप्तधा प्रान्त भूमि प्रज्ञा त्यो योगी का 7 प्रकारका प्रान्त भूमि हुन्छन्। अब प्रान्त भूमि भन्नाले एकदम उत्कृष्ट अंतिम भूमि बताइए वो योगी का कि जसले विवेक ख्याति प्राप्त गरिसक्यो। अब विवेक ख्याति प्राप्त गरिसक्यो। कस्तो विवेक ख्याति प्राप्त गर्यो? विवेक ख्याति ही अभिप्लवा शब्द के आयो अभिप्लवा, जहाँ कुनै पनि अस्थिरता छैन, स्थिर छ। यस प्रकारको विवेक ख्याति प्राप्त गर्यो, यस प्रकारको विवेक ज्ञान प्राप्त गर्यो। त्यसको ज्ञान अविप्लव रह्यो, अखण्डित रह्यो, हैन? अखण्डित रह्यो। जस्तै पानीमा
एकदमै तल माथि पानीको छाल बढी आयो, एकदम जस्तै बाढी आउँछ जोरको, हैन? त्यसलाई पनि एउटा शब्दले कहिलेकाहीँ भनिन्छ जल विप्लव, हैन? पृथ्वीमा पनि त्यस्तै उलटफेर भयो भने त्यसलाई पनि भू विप्लव भनिन्छ। अब राजनीतिक परिदृश्यमा एउटा अर्थ विप्लव माने विद्रोह पनि हो, राजनीतिक क्रान्तिको नाम पनि विप्लव भनिन्छ। तर विप्लवको अर्थ यहाँनिर हो अस्थिरता। के हो? अस्थिरता, यहाँ योग दर्शनका हिसाब। अनि अविप्लव माने स्थिरता। त यो विवेक ख्याति कस्तो चाहियो? स्थिर विवेक ख्याति चाहियो। अब यसैका सिलसिलामा हामीले 28 नम्बर सूत्र पढ्यौं। योगाङ्गानुष्ठानात् अशुद्धिक्षये ज्ञान दीप्तिः आविवेक ख्यातेः। हेर्नुस् त, योगाङ्गानुष्ठानात् अशुद्धिक्षये ज्ञान दीप्तिः आविवेक ख्यातेः। योग का अंग को अनुष्ठान गर्नाले, हैन? योग का अंग को अनुष्ठान गर्नाले के हुन्छ? अशुद्धिको क्षय हुन्छ, हैन? के राखियो त्यहाँ शब्द? अशुद्धिको क्षय हुन्छ, मल समाप्ति हुन्छ, क्लेश समाप्ति हुन्छन्, हैन? क्लेश यिनै त हुन् सबै कारण। अशुद्धि क्षय भन्नाले त्यही त भयो। अदर्शनको नाश भयो, दर्शन ज्ञानको प्राप्ति भयो। त अशुद्धि क्षय, अशुद्धिको क्षय हुन्छ। एउटा कारण त यो भयो। दोस्रो के भयो? अशुद्धिको क्षयका सँगसँगै अर्को के भयो? ज्ञान दीप्ति, ज्ञान फैलियो। अन्धकार हट्दै रह्यो, ज्ञान फैलिँदै रह्यो। दीप्ति माने चम्कनु। ज्ञान अब प्रकाशित मात्रै भएन, चम्किरहेको छ। एउटा हुन्छ खाली उज्यालो पार्नु, एउटा हुन्छ चम्कनु, हैन? दीप्तिको अर्थ यहाँनिर केमा आयो? विशेष रूपमा चम्कने अर्थमा आयो, ज्यादा ज्योतिवाला अर्थमा आयो, तब ज्ञान दीप्ति भयो, हैन? सामान्य ज्योतिवालाको कुरा छैन, यो विशेष रूपमा चम्कने अर्थमा यहाँनिर आयो। त यो अशुद्धिको क्षय एकातिर हुँदै जान्छ भने अर्कातिर ज्ञान माथि माथि बढ्दै गयो। अशुद्धि हलुको हुँदै गयो, कम हुँदै गए, ज्ञान माथि बढ्दै गयो। कबसम्म यो ज्ञान बढ्छ? कति ज्ञान बढ्छ? कति ज्ञान चाहिने हो? कहाँदेखि ज्ञान प्रारम्भ भयो? ज्ञान कसलाई भन्ने, हैन? त यो बताइयो कि यो ज्ञान कहाँसम्म जान्छ? आ विवेक ख्याते है। जब आ समन्तात रूपेण, आको अर्थ भयो पूरा तरिकाले, चारैतिरबाट आको अर्थ त्यसरी लगाउनु होला, हैन? आ विवेक ख्याते है, आ समन्तात इति। आको अर्थ जहाँ पनि भयो त के भयो त? त्यो समन्तात, चारैतिरबाट के भयो? विवेक ख्याति, विवेक ज्ञानको प्राकट्य भयो। अच्छा, विवेक ज्ञान कुनै स्ट्यान्डर्ड त हैन नि। 4 बाट 5 गयो, 5 बाट 6 गयो, यो क्लास पास गर्यो, त्यो हैन। ज्ञान त के हुन्छ? ज्ञानको वृद्धि कसरी हुन्छ? ज्ञानको वृद्धि सधैँ सधैँ हुँदै जान्छ। एक एक थोपा थोपा गरेर जसरी गागर भरिन्छ, सागर भरिन्छ, त्यस्तै ज्ञान पनि एक एक थोपा थोपा गरी भरिन्छ। त्यो सही माइनेमा ज्ञान हुन्छ। एकै पटक आयो, भोलि केही पनि थाहा हुँदैन। त ज्ञान सधैँ विद्या भनिएको छ। विद्या पनि कसरी ग्रहण गर्नु? सधैँ सधैँ ग्रहण गर्नु, हैन? अब ज्ञान त्यो वैराग्य हुनुभन्दा पनि पहिले ज्ञान हुन्छ कि हुँदैन? या ऋतम्भरा प्रज्ञा आएपछि मात्रै ज्ञान हुने हो? आखिर हाम्रो ज्ञानको एउटा प्रकार होला, कम होला, हैन? आध्यात्मिक रूपमा ज्ञान कम होला, सांसारिक रूपमा बढी होला, हैन? त्यो हाम्रो ज्ञान कहाँ गएको होला?
सांसारिक प्रवृत्तिमुखी होला, सांसारिकमुखी होला, संसारमुखी होला, त्यसलाई क्रमशः हामीले आफ्नो ज्ञानलाई कतातिर ढाल्दै गयौं, यो अध्यात्मतिर ढाल्दै गयौं हैन। ज्ञान त पहिले पनि छ। अब त्यो भयो त त्यसपछि के मैले गर्नुपर्ने हो, कस्तो अभ्यास मैले गर्नुपर्ने हो, यो प्रारम्भ हुन्छ। यो एउटा सिँढी प्रारम्भ हुन्छ। म त्यहाँ आउँछु। त योगका अङ्गहरूको अनुष्ठान गर्नाले हैन के हुन्छ, अशुद्धिको क्षय हुन्छ, ज्ञानको दीप्ति हुन्छ। कबसम्म हुन्छ, आविवेक ख्याते, जबसम्म पूर्ण रूपमा विवेक ख्याति उदय हुँदैन तबसम्म हैन। आविवेक ख्याते, जबसम्म पूर्ण ज्ञान प्राप्ति हुँदैन तबसम्म। त यो योगको अनुष्ठान कब गर्नु छ, हामीले कति गर्नु छ भनेपछि हामीले जबसम्म विवेक ख्याति पूर्ण रूपमा प्राप्त हुँदैन तबसम्म हामीले गर्दै जाने है। अनि त्यो विवेक ख्याति कस्तो होस्, कस्तो होस् भन्नुस् त। विवेक ख्याति कस्तो हुनु पर्दछ, एउटा शब्द भनिदिनुस् त कोही। कस्तो हुनुपर्छ विवेक ख्याति, विवेक ज्ञान कस्तो हुनुपर्छ, केही भन्न सकिन्छ? अविप्लव। अविप्लव कस्तो हुनुपर्छ, अविप्लव हुनु पर्यो हैन। अविप्लवको अर्थ भयो कि अब यो विवेक ख्याति खण्डित हुँदैन। कहिले ठुला ठुला योगीहरू भए, ठुला ठुला योगीहरू भए, उनीहरू समाधिमा पनि पुगे, ठिक छ, समाधिमा पनि पुगे। समाधिमा पुगेपछि पनि उनीहरूको त्यो जुन ज्ञानको स्तर थियो त्यो तल खसेको छ हैन। माथिल्लो स्तरमा पुगेपछि पनि अनि जन्मभरिको साधना अनि एक क्षणको विषय वासनाले त्यो एकातिर रहेको जन्मभरिको साधना खण्डित भएको छ हैन। त्यो उनीहरूको कस्तो भयो त, त्यो साधना अविप्लव भयो कि विप्लववाला भयो? विप्लववाला भयो, खण्डित भयो हैन। त स्थिर रहनु पर्यो। माथि गइसकेपछि फेरि तल आउनु भएन, यस्तो चाहिँ हुनु पर्दछ। त्यसपछि आयो 29वां नम्बर सूत्र। 29वां नम्बर सूत्रलाई पनि हामी वाचन गरौँला। यो वाचन गर्नु होला। ल, दिदीले ह्यान्ड रेज गर्नु भएको छ, वाचन गर्नु होला। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावङ्गानि। यो एकैछिन बताए, यो द्र बीचमा आएको रहेछ है, यो द्रलाई नमान्नु होला, मैले अहिले काट्न मिल्दैन। समाधयोष्टावङ्गानि यति मात्रै पढ्नु होला। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावङ्गानि। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावङ्गानि। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावङ्गानि। अब यिनीहरूमा के बताइयो? अहिलेसम्म योगका अङ्गहरू बताइएका थिएनन् हैन। अहिलेसम्म योगका अङ्गहरू बताएनन्। अब योगका अङ्ग बतायो। यो सूत्रमा के बतायो? योगका अङ्ग पनि बतायो, ती अङ्गहरूलाई काउन्ट पनि गर्यो, उनीहरूको संख्या कति छ त्यो पनि बतायो। यहाँ बताइयो कि अष्टौ अङ्गानि, यी 8 अङ्ग हुन् हैन। को अङ्ग हुन्? यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयः। यो बहुवचनका हिसाबमा समाधयः। यहाँनिर हामी पढ्दाखेरि हामी के भनौँला? समाधि हैन। त्यहाँ विसर्गमा समाधयः। अष्टौ अङ्गानि,
त यो त सबैले जानेकै कुरा हो। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि यी योगका 8 अंग हुन्। यी 8 अंग के गर्छन्? यी योगका 8 अंगहरूले विवेक ख्यातिसम्म पुर्याउँछन्। विवेक ख्याति पुर्याए ज्ञान भयो। ज्ञानका लागि के गर्नु पर्यो? यम नियम यी 8 अंगको अभ्यास गर्नु पर्यो, निरन्तर अभ्यास गर्नु पर्यो। एउटाले घरमा पोछा लगायो, ठीक छ, पोछा लगायो अनि घरभित्र त्यहाँनिर मैलो फर्समा बढी जमेको रहेछ। एकछिन पोछा घुमायो झाडु लगायो हैन, कुचोले बढार्यो अनि त्यो सफा भएन, छोडिदियो। कुरा बुझ्नुभयो नि त? फोहोर गएन फर्समाको हैन, त्यहाँ त्यत्तिकै लेसिएको रह्यो, टाँसिएको रह्यो। त यसको मतलब के थियो? त्यो कुचो खराब थियो कि पोछा खराब थियो कि के खराब थियो? फर्समा रहेको लेसो गएन अनि खोप उसले 2-4 पटक गर्यो, ल भएन, यो त जाँदैन, यो त सफा हुँदैन। त यसरी अभ्यास हुँदैन। यदि एक प्रकारले गएन, यो त्यो कुचो खराब थियो, बढार्ने वाला साधन खराब थियो, पोछा लगाउने वाला कपडा खराब थियो, यो त हुँदैन नि त। एक पटकको पानीले सफा गर्नुहोस्, 2 पटकको गर्नुहोस्, 3 पटकको गर्नुहोस्। यदि सफा पानीले गएन भने सर्फ पानीले गर्नुहोस्, केमिकल लगाउनुहोस् बरु। यदि ज्यादै छ भने के हो? केमिकल लगाउनुहोस् बरु, त्यसलाई हटाउनुहोस् जसरी भए पनि हैन। हट्ला अवश्य हट्ला, मेहनत लाग्ला, मेहनतबाट घबराउनु हुँदैन। त्यस्तै अभ्यास त निरन्तर चाहिन्छ। दृढ भूमि कसरी भएको थियो? सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवित। दीर्घकालसम्म म गर्छु, यो छोड्दिन, मैले यो हासिल गरेरै छोड्छु भन्नेवाला अवस्थामा हामीले पुग्न सक्नु पर्दछ हैन। तब गएर यो यम नियमहरू फलीभूत हुन्छन्। त यसका बारेमा, यम नियमादिका बारेमा जो 8 अंगहरू बताए, यिनीहरूको एउटा हामीले अर्कै तरिकाले व्याख्या गर्ने प्रयास पनि गरौँला। यम नियमहरूको पनि सामान्य व्याख्या त छँदैछ हैन। यी 8 अंग हुन् यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि हैन। तो ये योग का 8 अंग तो बताइए, तो योग का 8 अंग बताइए। यी विवेक ख्याति का साधन हुन्, यो पनि यहाँनिर भनियो। तर विवेक ख्याति का साधन त भयो, साधनलाई प्रयोग त गर्नु पर्यो हैन। त्यो साधनको सहारा त लिनु पर्यो। हामीलाई सिधै समाधि चाहिन्छ, सिधै ध्यान लागेको चाहिन्छ हैन। तर हामी एकछिन यहीँनिर हेरौँ, हामी 1 घण्टासम्म एक स्वाध्यायको सत्रसम्म एक आसनमा एउटा विद्यार्थीका हिसाबले हामी कति बस्न सक्छौं? एकै जसो आसनमा। जो आसन हजुरको छ ठिक छ हैन, चाहे दण्डासन होस्, कुर्सीमा बसेको होस् हैन, साधारण आसन होस्, त एक आसनमा हामी बस्न सक्छौं वा बस्न सक्दैनौं। यस प्रकारले यी हाम्रा साधन हुन् यमादि। यसका बारेमा विशेष रूपमा हामी चर्चा गरौँला। हामीसँग समय छ, सिधै हामी भोलिदेखि योगका 8 अंगका बारेमा चर्चा गर्नेछौं। र दिदीले ह्यान्ड रेज गर्नु भएको छ, देवी देवकोटाजीले, त के आफ्नो विचार रहेछ संक्षिप्त रूपमा यहाँको कुरा सुन्दै अन्यका भाव पनि मैले जान्न चाहन्छु। 1-2 जना के भन्न चाहनुहुन्छ? जसरी एउटा सूत्र उच्चारण गर्नुभयो, जसरी यो सूत्रको वाचन चलिरहेको छ छोटकरीमा। दिदी स्वागत छ। मैले पनि गुरु यो साधन पातका केही सूत्रहरू याद गरेकी छु। समय हुँदैन भने म अहिले सुनाउँदिन, पछि अब यसो गर्नु होला, दिदीलाई मैले के अनुरोध गरे, केहीमा केही अझ थप्नुस् हैन। केहीमा केही अझ थपेर
अब पुरै सुनाइदिनु होला। हस् गुरु, मैले योगाङ्गानुष्ठानात् अशुद्धि क्षय ज्ञान दीप्तिरा विवेक ख्याते हे त्यहाँसम्म याद गरेकी छु। धेरै धेरै राम्रो, हजुरलाई नमन छ, प्रणाम छ। यस्तै याद गर्दै जानुहोस् हैन। अर्को दिन समय मिलेमा हामी सीता दिदीबाट पनि पुरा हामी बीचमा समय रहेमा कहिले अब उहाँले त भन्नुभएको छ जहिले पनि सोध्नुहोस् भनेर, उहाँको पनि नेट रहेको बेलामा उहाँको इच्छा अनुसार कुनै कुनै दिन 3-4 दिन 4-5 दिनपछि एउटा पाठ, अर्को 4-5 दिनपछि अर्को पाठ गरेर यसरी श्रवण गरौँला हैन। या उहाँले चाहनुभयो भने बाँकी बचेका दुवै पाठ एकै पटकमा उहाँले सुनाउन सक्नुहुनेछ। यसरी हजुरहरू पनि अगाडि बढ्नुहोस्। केका लागि? सधैँ ज्ञानलाई प्राप्त गर्नुहोस्। केही अब एउटा स्वाध्यायको तरिका मैले के बुझे भन्नुहुन्छ भनेपछि स्वाध्यायको तरिका एउटा यस प्रकार पनि छ, अगाडि पुस्तक राखिराख्नु, नछोड्नुहोस् हैन, नछोड्नुहोस्। पहिले एउटा मेरो नियम थियो, त्यो वेद आदिका के लेख्ने बेलामा बिहान ठिक 9 बजे मैले पुस्तकहरू टेबलमा राखिहाल्ने, अनि बिहानको 7 हो के अरे, रातिको 9 बजे उनीहरूलाई उठाउने हैन। अब चाहे त्यो मेरो त्यो अध्ययन होस् नहोस्, पहिलो काम मेरो पढ्ने ठाउँमा अगाडि ती पुस्तकहरू राखिराख्ने, साँझ उनीहरूलाई आरामले आदरपूर्वक फिर्ता जहाँ राख्नुपर्छ राख्ने। तब अभ्यास एकै लाइन पढिएला। त यहाँहरू पनि म अनुरोध गर्न चाहन्छु, एक लाइन किन्नुहोस्। अब योगका अङ्गहरूको महत्त्वपूर्ण च्याप्टर अब निरन्तर हामी जान्छौँ। अहिले यसमा रोकावट केही पनि हुँदैन। अब समयको कुरा त मैले अनुरोध पनि गरेँ, व्यवस्थापन पक्षका पनि यहाँ हुनुहुन्छ, जुन बेलाको समय राख्नुहुन्छ सायङ्कालीन रात्रिकालीन 10-15 मिनट पहिले पछाडि मलाई कुनै आपत्ति छैन। सबैको हिसाबले अलिकति समयमा यदि अलि चाँडो हुन्छ भने सबैलाई राम्रो होला। त धेरै धेरै धन्यवाद। आदरणीय रुबीजीलाई धन्यवाद, अनिताजी, सीतारामजी, श्रीकान्तजी, देवी दिदी लगायत सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमन गर्न चाहन्छु। र आजका 50औं सत्रको यो स्वाध्याय कक्षाबाट म विराम लिन चाहन्छु र यहाँहरूलाई पनि सुखद निद्राको शुभभाव प्रकट गर्दै म आफ्ना वाणीलाई यही विराम गर्दछु। ओम शान्ति शान्ति शान्ति। शुभ रात्रि हो।